नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 61,768 मतसहित विजयी। उपमेयरमा एमालेका सुनेता डङ्गोल। निकट भविष्यमा नै खाद्य संकट हुने देखिएपछि विश्वका विभिन्न देश खाद्य संकट समाधान गर्न छलफलमा। खाद्य वस्तुमा परनिर्भर हाम्रो देशभित्र भने छलफल हुन सकेन। स्थानीय निर्वाचन स्वच्छ र भयरहित हुन नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। नीति तथा कार्यक्रम चासनीमा नडुबाएको जेरी जस्तो खल्लो भएको टिप्पणी। सर्वोच्चद्वारा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर। वैकल्पिक विमानस्थल चाहिने भए विकल्प खोज्न आदेश। जनताको लागि भनेर ल्याइने नीति तथा कार्यक्रममा उनीहरूका अपेक्षा र आवश्यकताबारे ध्यानै जाँदैन। महँगीको चपेटामा परेर विदेश जाने क्रम रोक्न सरकार सधैँ असफल। भारतको सर्वोच्च अदालतद्वारा यौनकर्मीको कामलाई वैधानिकता। सबै राज्य केन्द्र शासित राज्यका प्रहरीलाई यौनकर्मीको काममा हस्तक्षेप नगर्न आदेश। र नेपाल क्रिकेट संज्ञानले एपीएलको आगामी संस्करणको लागि स्वीकृति नदिएपछि आयोजक एपीएल प्रालीद्वारा सर्वोच्च अदालतमा मुद्दा दर्ता। रेटमा अन्तरिम आदेशको माग। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित हुनुभएको छ। प्रमुख दलका उम्मेद्वारलाई फराकिलो अन्तरले पराजित गर्दै बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर बन्नुभएको हो। लौरो निर्वाचन चिन्हबाट चुनाव लड्नुभएका उहाँले 61,767 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी गठबन्धनबाट उम्मेद्वार बनेकी काङ्ग्रेसकी सृजना सिंहले 38,341 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वार केशव स्थापित 48,117 मतसहित तेस्रो हुनुभएको छ। त्यस्तै स्वतन्त्रका सुमन सायमीले 13,770, राप्रपाका मदन दास श्रेष्ठले 5,770 र विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाले 647 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपमेयरमा एमालेकी सुनिता डङ्गोल 68,612 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,086 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी स्वतन्त्रकी विद्या श्रेष्ठले 13,615, राप्रपाकी विनिता मगैयाले 12,141, स्वतन्त्रकी बेन्जी सिंह महर्जनले 6,555, विवेकशील साझाकी कृति कंसाकारले 2,590 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। विजयी बालेन्द्र शाहले निर्वाचनको परिणामलाई जीत हारको रूपमा नहेर्न अपिल गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत एक वक्तव्य जारी गरी बालेनले आफ्नो समर्थकहरूलाई विजय जुलुस नगर्न र त्यसकै नाममा विभिन्न जिल्लाबाट काठमाडौँ नआउन यस अघि नै आग्रह गर्नुभएको थियो। जीत हारलाई मतगणना सकिएसँगै बिर्सेर घोषणा पत्रमा गरिएका प्रतिबद्धता लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउने उहाँको वक्तव्यमा उल्लेख गरिएको छ। उता रूपन्देहीको तिलोत्तमा नगरपालिकाको पनि अन्तिम नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार प्रमुख पदमा गठबन्धनबाट उम्मेद्वार बन्नुभएका नेपाली काङ्ग्रेसका रामकृष्ण खाँड निर्वाचित हुनुभएको छ। खाँडले एमाले उम्मेद्वार मोहन चापागाईलाई 765 मतले हराउँदै तिलोत्तमाको नगर प्रमुख पदमा विजयी हुनुभएको हो। खाँडले 24,396 मत प्राप्त गरी निर्वाचित हुँदा प्रमुख प्रतिद्वन्दी एमाले उम्मेद्वार चापागाईले 23,631 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा भने फराकिलो मतान्तर सहित एमालेकी उम्मेद्वार जागेश्वरी देवी चौधरी विजयी हुनुभएको छ। रूस युक्रेन युद्धले विश्वभर महँगी बढेर नयाँ रेकर्ड कायम गरिरहेको छ। नेपालमा पनि जनताको भान्सा इतिहासकै महँगो बनेको छ। खाद्यान्न र इन्धनमा भएको महँगीले जनताको ढाड सेकिएको छ। यस्तो बेला विश्वभर खाद्य सङ्कट हुन सक्छ भन्ने समाचारहरू पनि सार्वजनिक भएपछि जनतामा त्रास पैदा भएको छ। छिमेकी देश भारतले समेत खाद्य सङ्कट हुन नदिन आफ्नो भण्डारण बढाउन लागि परेको बेला नेपाल सरकार भने कानमा तेल हालेर बसेको छ।
रूस युक्रेन युद्ध र त्यसको प्रभावले विश्वभर महँगी बढेर हरेक दिन नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ। यसको असर नेपालीहरूको भान्सासम्म पुगिसकेको छ। अहिले 38 देशका 44 करोड मानिस भोकमरीको चपेटामा परेका छन् भने धेरै मुलुकले आफ्नो खाद्य अवस्थाको बारेमा छलफल गरिरहेका छन्। आजको विश्वमा हरेक देश कुनै न कुनै रूपमा अरू राष्ट्रप्रति परनिर्भर छ, तर हाम्रो देशमा भने उत्पादनको अवस्था अति नाजुक छ। हाम्रा हरेक डाँडा पाखा, तराईका फाट र हिमालको जडीबुटीले देशको कायापलट गर्ने सम्भावना बोकेको भए पनि आज हामी सम्पूर्ण खाद्य वस्तुहरूमा परनिर्भर छौं। त्यसैले रूस युक्रेन युद्धका कारण भारतले आफ्ना जनताका लागि खाद्य भण्डारण गर्न गहुँ निर्यात नगर्ने नीति लिएसँगै हाम्रो देशभित्र भोकमरी हुन्छ भन्ने हलचल मच्चिएको छ। सन् 1980 को दशकसम्म खाद्यान्नमा आत्मनिर्भर रहेको हाम्रो देश अहिले परनिर्भर बनेको छ। हाम्रो देशले प्रत्येक वर्ष 30 अर्ब रुपैयाँ भन्दा बढीको चामल मात्र आयात गर्छ। वार्षिक 6500 मेट्रिक टन खाद्यान्न अपुग्छ। निकट भविष्यमा नै विश्वभर खाद्य संकट हुने चेतावनीमूलक समाचार बाहिरिएपछि विभिन्न मुलुकहरूले आफ्ना जनताको खाद्य सुरक्षाका लागि अल्पकालीन र दीर्घकालीन रणनीति अपनाइरहेका छन्। तर हाम्रो सरकार भने कानमा तेल हालेर बसेको छ। रसिया युक्रेन युद्धका कारण नेपालमा खाद्यान्न भित्र्याउने समस्या हुने र त्यसका लागि बेलैमा तयारी गर्नुपर्ने भनेर निजी क्षेत्रले सचेत गराउँदा समेत सरकार चुपचाप लागेको छ। संयुक्त राष्ट्र संघ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम र विश्व बैंक लगायतका निकायहरूले पनि सम्भावित खाद्यान्न संकटबारे औपचारिक घोषणा गरिसकेका छन्। यी संस्थाहरूले संकटको सामनाका लागि तयार रहन र समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न विश्व समुदायलाई सचेत गराएपछि छिमेकी देश भारतले तत्कालका लागि गहुँ र चिनी निर्यातमा रोक लगाइसकेको छ। विश्व बैंकले खाद्य संकटको विनाशकारी असरलाई न्यूनीकरण गर्न मौजात कोषमा 12 अर्ब डलर थप गरेर 30 अर्ब डलर पुर्याएको छ। जीएनएफसी को प्रतिवेदन अनुसार अहिले करिब 60 करोड मानिस खाद्यान्न संकटको उच्च जोखिममा पुगिसकेका छन्। अफगानिस्तान, लेबनान, इथियोपिया, सोमालिया र केन्या लगायतका देशहरूले अहिले नै भोकमरीको सामना गरिरहेका छन् र यस्तो खाद्य संकट एकपछि अर्को देशले भोग्नुपर्ने यथार्थ कसैले इन्कार गर्न मिल्दैन। 60% भन्दा बढी नागरिक कृषिमा निर्भर रहेको भनिने हाम्रो मुलुकमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 27% योगदान रहेको देखिन्छ। दशकौंदेखि कृषिमा सुधार ल्याउने नारा लगाएर कृषकसँग भोट माग्ने दलका नेताहरूले किसानको मर्का पनि बुझ्न सकेनन्। हाम्रो देशको समृद्धि कृषिबाटै सम्भव छ भन्ने कुरा पनि बुझेनन्। रूस र युक्रेनले विश्वमा 30% गहुँ आपूर्ति गर्ने गरेको तथ्याङ्क बाहिरिएको छ। युक्रेनले युद्धअघि फेब्रुअरीसम्म विश्व बजारमा प्रति महिना 45 लाख टन खाद्यान्न निर्यात गरिरहेको थियो। हाम्रो देशले भने आफ्ना जमिनहरू बाँझा राखेर मकैदेखि सनफ्लावरसम्म यी दुई देशबाट ल्याउने गरेको थियो। त्यसको परिणाम स्वरूप अहिले जनताको चुल्हो बल्न मुस्किल हुने गरी महँगी बढेको छ। अर्कोतर्फ हाम्रो राज्यसँग पर्याप्त खाद्य भण्डारण छैन। त्यसैले अनुमान गरिए जस्तो खाद्य संकट भयो भने जनता भोकमरीले ग्रस्त हुने त होइनन् भन्ने आम चासोको विषय बनेको छ। दोस्रो विश्वयुद्धपछि जापानले आफ्ना नागरिकलाई एक छाक मात्र खाना खुवाएको स्मरण गर्ने हो भने खाद्य अभावको पीडा कस्तो हुन्छ भन्ने सजिलै अनुमान गर्न सकिन्छ। मुलुकभित्र खेतीयोग्य जमिन घट्दै गएको छ। उर्वर भूमि मानिएका ठाउँ बस्तीमा परिणत भइरहेका छन्। हिमाली क्षेत्र र कर्णालीका 23 जिल्लामा सधैँ खाद्य अभाव हुने गर्छ। चामलको अधिक उपयोग हुने हाम्रो देशमा भोकमरी नहोस् भन्ने चाहने हो भने अब राष्ट्रिय खाद्य सुरक्षा मिशन नै चलाएर कृषिमा युद्ध स्तरमा काम गर्नुपर्ने आजको आवश्यकता हो। नेपालको कृषि योग्य भूमिको ठूलो हिस्सा लगानी र लगावको अभावले बाँझो जमिनमा परिणत भएको छ। युवावर्ग विदेशी कृषिमा पर्याप्त श्रम शक्ति पनि छैन। नेपालको नयाँ संविधान 2072 को भाग 3 अन्तर्गत धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था छ। धारा 51 को राज्यका नीतिहरूमा कृषि तथा भूमि नीतिको व्यवस्था गरिएको छ। तर कार्यान्वयन भने ज्यादै निराशजनक अवस्थामा छ। राम्रो नीति र मिठा भाषणले मात्र समस्याको समाधान नहुने रहेछ भन्ने प्रमाणित भइसकेको छ। त्यसैले सम्भावित खाद्य समस्याको समाधान सुरुवात गर्ने कि माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्यूरो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको जिकिर गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रमको सम्बन्धमा छलफलका क्रममा अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन निष्पक्ष, स्वतन्त्र, स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको जिकिर गर्नुभएको छ। निर्वाचनमा धाँधली भएको भन्दै उहाँले 14 दिन बितिसक्दा पनि सबै ठाउँको मत परिणाम नआएमा असन्तुष्टि भयो। सत्ता पक्षले निर्वाचनलाई शान्तिपूर्ण बनाउन नदिएको उहाँको आरोप छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम चास्नीमा नडुबाई तेलमा मात्रै तारेको जेरी जस्तो भएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रमको कुनै दिशा नभएको, अर्थहीन भएको र एउटै बुदामा पनि भनाइहरू बाँझिएका र एक अर्का बुदाहरूको बीचमा अन्तर्विरोध भएको उहाँले उल्लेख गर्नुभएको छ। यसका नमुनाहरू नि हो अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरू एउटै बुँदामा पनि भनाइहरू बाँझिया छन्। बुँदा बीचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ। यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। अध्यक्ष ओलीले आफूलाई विदेशी ब्याङ्कमा पैसा राखेको आरोप लगाइएको भन्दै यो हल्ला सत्य भएमा आरोप लगाउनेहरूकै नाममा सबै पैसा सारिदिने बताउनुभयो। उहाँले आफूमाथि औला ठड्याउनेहरूलाई पनि आफ्नो सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्न चुनौती दिनुभएको छ। अर्को मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्ने जिम्मा निजी क्षेत्रलाई दिन खोजेर मोटो रकमको चलखेल गरेको टिप्पणी गर्नुभयो। सरकारले आयल निगमलाई ध्वस्त बनाउन लागेको उहाँको भनाइ छ। गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत दिन सकिने, यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोजिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोजिला। एमाले अध्यक्ष ओलीले चुनावमा जित पराजित स्वाभाविक भए पनि सत्ता पक्षले एमालेलाई सिद्ध्याउँछु भनेर लागेको उहाँको आरोप थियो। एमाले सशक्त प्रतिपक्ष भएको र छिट्टै सरकारमा आउन सक्ने पनि ओलीले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सांसद बहादुर विश्वकर्माले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको टिप्पणी गर्नु भएको छ। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री ओलीको सम्बोधनपछि सांसद विश्वकर्माले ओलीको सम्बोधन सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको टिप्पणी गर्नु भएको छ। उहाँले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि ओली अदालतको आदेशका विषय आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो भएको पनि टिप्पणी गर्नु भएको छ। ओलीले हुँदै नभएका कुरालाई उखान टुक्कासँग जोडेर गफ र कुण्ठा पोखेको सांसद विश्वकर्माको तर्क छ। सबै आग्रह पूर्वाग्रह, अब कहाँको नीति तथा कार्यक्रम छ, कहाँ अदालतको आदेश छ, कहाँ अब त्यो हुँदै नभएका कुराहरूलाई पनि उहाँले जोडेर उखान टुक्कासँग जोडेर गरेका गफलाई र त्यो कुण्ठा अभिव्यक्त गरेका कुराहरूलाई लिएर हामीले त्यसलाई आधार बनाउन मिल्दैन। प्रमुख प्रतिपक्षी दलको नेताले गर्नुपर्ने भनेको नीति तथा कार्यक्रमको र बजेटको टिप्पणी त्यो गर्नुभएको छ, त्यसलाई हामीले सामान्य लिन्छौँ।
सांसद विश्वकर्माले पूर्व प्रधानमन्त्री ओलीको भाषण नीति तथा कार्यक्रम प्रतिको प्रमुख प्रतिपक्षी दलको टिप्पणीका रूपमा लिने पनि बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा बिहीबारको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। बिहीबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणा राखेका हुन्। प्रतिपक्षका सांसदले नीति कार्यक्रमको आलोचना गरेका छन्। भैरव सुन्दर श्रेष्ठ, शेखर कुमार सिंह, भवानी न्यौपाने लगायतका विपक्षी सांसदहरूले नीति तथा कार्यक्रमको आलोचना गर्नुभएको छ। यो वस्तुगत आधार भनेको के हो? अब सबै मतदाताहरू, सबै पालिकाहरू कांग्रेस बन्नुपर्ने हो, सबै मतदाताहरू, सबै पालिकाहरू अब चाहिँ नेकपा माओवादी बन्नुपर्ने हो अथवा एकै समाजवादी बन्नुपर्ने चाहिँ हो? यो वस्तुगत आधार भनेको के हो? म प्रश्न चाहिँ गर्न चाहन्छु। यसले गर्दाखेरि यो यस्तो खालको कायदै कुराहरू जुन नीति र कार्यक्रममा घोषाएको छ त्यो अपमानपूर्ण चाहिँ छ। यो सुखद पक्ष हो। डडेलधुरामा पनि मेडिकल कलेज सञ्चालनमा ल्याउने भन्ने उल्लेख गरिएकोमा सोही विधामा सप्तरीको राजविहार नगरपालिका स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालनको कार्य यसै नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने थियो, त्यो भएको छैन। त्यो दुःखद कुरो हो। यसमा सामान्य प्रधानमन्त्रीजीको ध्यान जाओस्। यो त्यस कारणले झुटको पुलिन्दा हो। अहिले देशमा आर्थिक सङ्कट छ। यस्तो परिस्थितिमा यो नीति तथा कार्यक्रम भनेको वर्तमानको निम्ति हो, यो 1 वर्षको निम्ति हो नीति कार्यक्रम भनेको। तर कार्यक्रम भनेको 1 वर्षको लागि हो। तर यहाँ यसले बजेटको माग गर्दछ। 20 खर्बभन्दा बढी बजेटको माग गर्छ। जब देश यस्तो आर्थिक सङ्कटमा छ, धेरै राजस्व उठाउन सक्ने परिस्थिति छैन। सत्तापक्षीय सांसद कमला पन्तले भने सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य रहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, आय असमानता, सुशासनका कुराहरूलाई जोड दिएको बताउनुभयो। वडामा चुनावै हार्ने भए भन्थे साथीहरू। अब मलको सधैँ हाहाकार 1 वर्ष, 2 वर्ष, 1 दशक त हुन्छ, दशकौँसम्म पनि हामीले मलको उत्पादन आफ्नै मुलुकमा गर्न नसकेको कारण के हो? हामी यो वर्षभित्र मल आफ्नै मुलुकमा उत्पादन गर्छौँ भनेर अलिकति त्यस्तो भाषामा होइन, नबुझ्ने भाषामा होइन, गोलमालको भाषामा होइन, प्रश्नसँग आउनु पर्यो। सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरू देवेन्द्र दाहाल, सुरेश कुमार आले मगर, डाक्टर बेदुराम भुषाल लगायतले पनि धारणा राख्नु भएको थियो। सर्वोच्च अदालतले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर गरिदिएको छ। बिहीबार सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले सरकारलाई नेपाललाई अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिँदै अहिलेसम्म गरेका सबै निर्णय बदर गरिदिएको छ। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रेटमा अन्तिम आदेश गर्दै सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउने सरकारी निर्णयहरू बदर गरिदिएको हो। सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउने सम्बन्धी 2071 फागुन र चैत तथा 2075 पुसमा भएका निर्णयहरू बदर गरिदिएको थियो। सर्वोच्च अदालतको 5 सदस्यीय बृहत पूर्ण इजलासले गरेको निर्णय भएकाले यो आदेशको पुनरावलोकन हुने छैन। सर्वोच्चको यो आदेशसँगै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव अब सधैँको लागि सकिएको छ। बिहीबार नै सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद मिनाहा गर्ने आफ्नै फैसला उल्टाएको छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको पूर्ण इजलासले यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला उल्टाएको हो। यो सँगै कोइरालाले पुरा 20 वर्ष नै जेल बस्नुपर्नेछ। उनी अहिलेसम्म 8.5 वर्ष मात्रै कैद बसेका छन्।
रुस युक्रेन युद्धको प्रभावले ऊर्जा सङ्कटपछि अब विश्वमा खाद्य सङ्कटको सामना गर्नुपर्ने सङ्केत देखिएको छ। युद्धका कारण अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रभावित हुँदा खाद्य सुरक्षाका लागि केही देशहरूले निर्यातमा रोक लगाउने नीति लिन थालेका छन्, जसको प्रत्यक्ष असर नेपालमा पनि पर्ने देखिन्छ। तर प्रशस्त सम्भावना रहेको कृषि उत्पादनतर्फ सरकार गम्भीर हुने हो भने खाद्यान्नमा आत्मनिर्भर बन्न अझै पनि सम्भव छ। रुस युक्रेन युद्धको प्रभावले पछिल्लो समय विश्वमा खाद्यान्न सङ्कट निम्तने सङ्केत देखिन थालेको छ। विभिन्न मुलुकहरूले खाद्य वस्तुको निर्यातमा रोक लगाउन थालेका छन्। छिमेकी मुलुक भारतले चिनी निर्यातमा रोक लगाएको छ। यसको असर नेपालमा पनि पर्ने नै छ। यसबाट स्वदेशी उत्पादनले मात्र माग धान्न नसक्ने नेपालमा कालोबजारी बढ्ने देखिन्छ। केही दिन अघि भारतले गहुँको निर्यातमा समेत रोक लगाइसकेको छ। मलेसियाले जुन 1 देखि लागू हुने गरी कुखुराको मासु निर्यातमा रोक लगाउने निर्णय गरेको छ भने इन्डोनेसियाले कच्चा पाम आयलको निर्यातमा रोक लगाएको छ। त्यस्तै सर्बिया, काजाकिस्तान लगायतका देशहरूले पनि खाद्य निर्यातमा रोक लगाउने नीति लिइसकेका छन्। यसबाट खाद्यान्नमा परनिर्भर नेपाललाई चरम असर पुग्ने भएको छ, जसले गर्दा आम उपभोक्ता कालोबजारी र मूल्य वृद्धिको मारमा पर्ने प्रश्न छ। अन्य सम्पन्न देशहरूले खाद्य सञ्चितको नीति लिइरहँदा नेपाल सरकारले भने सम्भावित खाद्य सङ्कटका बारेमा सोच्ने फुर्सद समेत पाएको छैन। नेपालमा तत्कालै खाद्यान्न सङ्कटको कुनै सम्भावना नरहेको भन्दै सहज आपूर्तिका लागि गम्भीर रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। खाद्यान्नको सन्दर्भमा नेपाल कृषि प्रधान मुलुक पनि हो र खाद्य सुरक्षा भण्डार हाम्रो पर्याप्त पनि छ। त्यो कारणले तत्काल खाद्यान्न सङ्कटको अवस्था नेपालमा आइहाल्ने कुरा हामीलाई लाग्दैन। आपूर्ति प्रणाली अहिलेसम्म स्थिर छ, सुचारू छ र आगामी दिनमा नेपालले पनि चनाखो भएर हाम्रो खाद्य सुरक्षा र हाम्रो आपूर्ति प्रणालीलाई सुनिश्चित गर्ने दिशामा विभाग पनि निरन्तर त्यसको चाहिँ पृष्ठपोषणमा छ। र कृषि प्रधान देश नेपालले वार्षिक अरबौं रुपैयाँ बराबरको खाद्यान्न आपूर्ति गर्ने गरेको छ। उत्पादन र व्यवस्थापनलाई ध्यान दिने हो भने कम्तीमा खाद्यान्नको आयात न्यूनीकरण गर्न कठिन नरहेको जानकारहरूले बताउने गरेका छन्। त्यसो गर्दाखेरि हामीसँग अपर्च्युनिटी अवसर हुँदाहुँदै पनि हामीसँग प्रशस्त मात्रामा हामीले आफूले खाएर हाम्रो जस्तो देशलाई चाहिँ हामी जस्तो देशलाई चाहिँ दुईवटा देशलाई पाल्न सक्छौँ। हामी यति उत्पादन ठाउँ छ। त यही किसिमले आजको दिनमा जुन किसिमले हाम्रो कृषिको कार्यक्रम भइरहेछ त्यो किसिमले जाने भने 3-4 वर्षपछि हामीले भोग गर्नुपर्छ। हाम्रो बालबच्चा भोग्ने मौसम देखिसकेका छ। नीतिगत रूपमा सुधार हुनु पर्यो। कार्यक्रम एकदम गरौँ कार्यक्रम, वेटी कार्यक्रम आउनु पर्यो है र कृषकमुखी आउनु पर्यो, बजारमुखी आउनु पर्यो, उपभोक्तामुखी आउनु पर्यो। नयाँ उद्योग कल कारखाना सञ्चालनमा ल्याउनुको साटो विगतमा भएका उद्योगहरू समेत बन्द गराउने नीतिमा सरकार देखिएको छ, जसले गर्दा दिन प्रतिदिन परनिर्भरता बढेर गएको अवस्थामा भारत लगायतका देशहरूले खाद्यान्न निर्यातमा कटौती गर्दा नेपाल ठूलो समस्यामा पर्ने निश्चित छ। तर सरकारले यसतर्फ खासै ध्यान पुर्याएको भने देखिँदैन। उत्पादनमुखी नीतिमा जोड दिन सके कृषि प्रधान मुलुकले अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता समाधान हुने थियो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। हरेक वर्ष सरकारको नीति तथा कार्यक्रम आउँछ, संसदीय बजेट पनि प्रस्तुत हुन्छ। तर राजनीतिक दलहरूले जनताको लागि भनेर ल्याएका नीति र कार्यक्रममा उनीहरूका अपेक्षा र आवश्यकता के छन् भन्ने बारे सरकारको ध्यान बिरलै गएको पाइन्छ। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा पनि जनसरोकारका विषयहरू ओझेलमै परेका छन्। रोजगारीको खोजीमा दैनिक करिब 1500 युवाहरू विदेशिने क्रममा कति पनि कमी आएको छैन। नेपाल जस्तो सानो मुलुकबाट दैनिक यति धेरै संख्यामा युवा विदेशिँदा मुलुकको उत्पादनशील जनशक्ति पनि दिन प्रतिदिन घट्दै गइरहेको छ। वैदेशिक रोजगारीमा युवाहरूको बढ्दो पलायन र आयातमा दिन प्रतिदिन बढ्नाले व्यापार असन्तुलन उच्च बनेको छ। कृषि प्रधान मुलुकको आयातको ठूलो हिस्सा खाद्यान्न हुनु अर्को विडम्बना बनेको छ। मुलुक आर्थिक संकटतर्फ धकेलिने संकेतका बीच सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा त्यसको सम्बोधन हुने गरी कार्यक्रमहरू आउन सकेको देखिँदैन। पछिल्लो एक साताभित्रमा मात्रै सरकारले 2 पटक गरेर पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 20 रुपियाँले बढायो। एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँले भाव बढ्यो।
छिमेकी देशले कर छुट दिएर जनतालाई राहत दिन थाले पनि नेपालमा भने पेट्रोलियमको अचाकले मूल्य बढाएर आम नागरिकलाई शास्ति दिएको छ। यी तमाम विषयलाई सरकारले नीति तथा कार्यक्रममा समेट्न सकेको छैन। महँगीले आकाश छुँदासम्म सरकारले त्यसलाई कम गर्ने स्पष्ट योजना, नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। परम्परागत ढाँचा र परम्परागत धर्नामा नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले संसद समक्ष सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्नुभयो। त्यो कार्यक्रममा कुनै त्यस्तो ठोस नवीनता, कुनै नयाँ जागरुकता, नयाँ ऊर्जा दिने कुनै कार्यक्रम हामी त्यहाँ देख्दैनौँ, जसले गर्दा जनताले सुन्ने बित्तिकै एउटा उत्साह मनदेखि पलाओस् र यो नीति कार्यक्रमले मुलुकमा एउटा नयाँ प्रकारको चाहिँ माहौल सिर्जना गरोस् भन्ने प्रकारको कुनै पनि बुँदा त्यहाँ छैनन्। सरकारले आयात घटाउने र निर्यात बढाउने विषयलाई नीति तथा कार्यक्रमको प्राथमिकतामा त राखेको छ, तर आर्थिक सङ्कटको जोखिम बढ्ने सङ्केतहरू देखिँदै गर्दा रूपान्तरण सहितको लक्ष्यमा पुग्न भने त्यति सहज देखिँदैन। किनकि विदेश अध्ययन गर्न जानेबाट मात्रै चालु आर्थिक वर्षको चैतसम्म 43 अर्ब 67 करोड रुपियाँ बाहिरिएको छ। बढ्दो युवा शक्ति विदेश पलायनका कारण कृषि उत्पादनमा कमी आएको छ। 13 अर्बको तरकारी र 8 अर्बको फलफुल तथा 39 अर्बको धान चामल आयात भएको तथ्याङ्कले हाम्रो परनिर्भरतालाई उदाङ्गो पार्दछ। सरकारले गत वर्ष विकास योजनामा छुट्याएको रकम मध्ये हालसम्म 32.57% मात्रै खर्च भएको छ। प्रशासनिक खर्चका लागि छुट्याएको रकम भने 7 खर्ब 41 अर्ब अर्थात् 70% हाराहारीमा खर्च भइसकेको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत लोकप्रिय नारा अघि सारे पनि यस्ता राष्ट्रिय मुद्दाहरूको सम्बोधन गर्न सक्ने गरी प्राथमिकतामा पर्न सकेनन्। नेपाल जस्तो अविकसित मुलुकका लागि जनताको आकांक्षा, अपेक्षा, भावनालाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम बनाउने हो र सोही नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि मुलुकमा प्राप्त साधन स्रोतको उच्चतम प्रयोग गर्ने हो। अब यसमा बाधा व्यवधान चुनौती छैन भन्ने त पटक्कै होइन। बाधा व्यवधान चुनौती सबै हुन्छ। ती बाधा व्यवधान चुनौतीहरूलाई पनि समाधान गर्दै, सम्बोधन गर्दै, चुनौतीहरूलाई चिर्दै नीति तथा कार्यक्रमलाई टेकेर बजेट ल्याउने हो र त्यो बजेट कार्यान्वयन गर्नका लागि सरकार प्रभावकारी ढङ्गबाट लाग्नुपर्छ। सरकारले 2079-80 सालको नीति तथा कार्यक्रमहरू केही दिनभित्र ल्याउँदैछ। त्यो नीति तथा कार्यक्रमहरूमा कस्ता कार्यक्रमहरू राख्ने र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल यो संसदभित्र भइरहेको छ। आर्थिक सङ्कट उन्मुखतिर गइरहेको मुलुकमा अब यो नीति तथा कार्यक्रमहरूले कस्ता विषयहरूलाई समेट्लान्, राजनीतिक दलहरूले नीति तथा कार्यक्रमहरूलाई कस्ता कस्ता विषयलाई प्राथमिकता दिएलान्, यसमा राजनीतिक दलहरूले गम्भीर भएर नीति तथा कार्यक्रमहरू ल्याउन आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, सङ्घीय संसद भवन, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको संख्या घट्दै गएको छ। वैदेशिक रोजगार कार्यालय, स्वास्थ्य परीक्षण, अभिमुखीकरण गर्ने संस्था, म्यानपावर कम्पनी तथा ठूला ट्राभल एजेन्सी नहुँदा यी सबै सुविधाका लागि अझै पनि काठमाडौँ नै धाउनुपर्ने बाध्यताको कारण यहाँबाट अन्तर्राष्ट्रिय उडानमा यात्रुहरूको संख्या बढ्न नसकेको हो। जेठ 2 गते कुवेतबाट आएको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय विमान जजिराले अवतरण गरेसँगै अन्तर्राष्ट्रिय उडान सुरु भएको रूपन्देही स्थित गौतम बुद्ध विमानस्थलमा यात्रुहरूको संख्या घट्दै गएको छ। त्यस दिन यता जजिराले 5वटा उडान गरिसकेको छ, तर उडानै पछि यात्रु आउने र जाने क्रम भने घट्दो छ। विमानस्थल नजिकै वैदेशिक रोजगार कार्यालय नहुनु, स्वास्थ्य परीक्षण, अभिमुखीकरण गर्ने संस्था, म्यानपावर कम्पनी र ठूला ट्राभल एजेन्सी नहुनु नै यसको प्रमुख कारण हो। यी सबै सेवाका लागि अझै पनि काठमाडौँ धाउनुपर्ने बाध्यता छ। श्रम तथा रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार कार्यालय 1 महिनाभित्र भैरहमा खोल्ने आश्वासन दिए पनि
त्यसको कुनै अत्तो पत्तो छैन। हुन्छ र यहाँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने यात्रुहरूलाई हामी हेऱ्यौँ भने वैदेशिक रोजगारमा जाने यात्रुहरू नै हुन् पहिलो चरणमा, अहिले सुरुको अवस्थामा। र वैदेशिक रोजगारमा जाने नेपालबाट जाने यात्रुहरूमध्ये यो लुम्बिनी प्रदेशमा 25% भन्दा बढी यात्रुहरू लुम्बिनी प्रदेशबाट जान्छन्। यस्तै हामीले नजिकैको हाम्रो गण्डकी प्रदेश, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायतलाई जोड्यौँ भने यो सङ्ख्या अझ बढेर जान्छ। यहाँको कुनै अस्पतालसँग स्वास्थ्य परीक्षण सम्झौता भएको छैन। अभिमुखीकरण गर्ने संस्था, म्यानपावरका कम्पनी समेत स्थापना भएका छैनन्। न त ठूला ट्राभल एजेन्सी नै खुलेका छन्। यस विमानस्थलमा हुने अन्तर्राष्ट्रिय उडान श्रमिक आउने र जानेमै मात्र निर्भर छ। तर श्रमिकका लागि सहज हुने सुलभ दरका होटल तथा रेस्टुरेन्ट विमानस्थल परिसरमा खुल्न सकेका छैनन्। अहिले पनि विमानस्थलसम्म सुविधायुक्त सार्वजनिक यातायातको पहुँच पुग्न सकेको छैन। विमानस्थल 24 घण्टा सञ्चालनमा आउने भनिए पनि रातिमा आउने यात्रुहरूलाई अहिले पनि समस्या हुने गरेको छ। अब यिनीहरूको लागि व्यवस्था भनौँ सेम डेमा फ्लाइट गर्नको लागि अथवा एक दिन अगाडि मान्छेले यहाँ आएर बसेर फ्लाइट गर्नको लागि त्यो किसिमको हाम्रो पूर्वाधारहरू जस्तै होटेल्सहरू होइन, अब त्यो पनि एउटा पनि समस्या छ। हुन त समाधान होला होइन। अब एउटा लेबर क्लास मान्छेले कति नै पे गर्न सक्ला होइन, बिचरा जेन तेन गरेर त उसले एउटा भाडा लगाएर त फ्लाइटमा चढ्छ। अब यसको लागि होटेलहरू पनि हामीले बजेट होटेलहरू, अब त्यो पनि एकदम बजेट भन्नाले एकदम निम्न स्तरको पनि होइन है, ठिकठाक बजेट होटल चाहिने राम्रो रेटमा गऱ्यो भने मान्छेहरू एक दिन पहिला आएर पनि स्टे गरेर अर्को दिन फ्लाइट गर्न सक्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नको लागि पनि आवश्यक पूर्वाधारहरू हुनु जरुरी छ। अनि मात्र आगामी दिनमा गौतम बुद्ध विमानस्थलमा धेरैभन्दा धेरै उडान गर्नको लागि आकर्षित हुनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका लगायतका जिल्लाका विभिन्न क्षेत्रमा आलु खेतीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। अमरगढी नगरपालिकामा व्यावसायिक रूपमा आलु खेती गरिँदै आएको सबै ठाउँमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका हुन्। हुर्केको बोट किराले सखा पारेको र बचेका केही बोटमा फल लागे भने फेरि किराले नष्ट पारिदिएपछि किसानहरू चिन्तित भएका छन्। डडेलधुराको अमरगढी नगरपालिका लगायत जिल्लाका विभिन्न स्थानमा किराले व्यावसायिक आलु खेतीमा क्षति पुर्याएको छ। आलुमा लाग्ने किराका लाभ्राले पहिले बोटमा क्षति पुर्याएको र बचेका केही बोटमा लागेको फलमा समेत क्षति गरेको हो। हाल जिल्लाभरि नै आलुमा सो समस्या रहेको बताइएको छ। 5 क्विन्टल बिउबाट 40 देखि 50 क्विन्टल आलु उत्पादन हुने क्षेत्रमा अहिले भने बिउ बराबर समेत उत्पादन नहुँदा किसानहरू मारमा परेका छन्। आलु बौदा यहाँ हाल हुन्थ्यो, इतना दाना हुन्थ्यो, यो रोग लाग्थ्यो नि अचेली भयो बिहा अब यो आलु लाउन दुनियाँ लाएर गाउँ छाडिदियो खेती छाडिदियो गाउँ किनबार खाना गाउँ त बिहा चल 5 कुण्डलाई लगाएको अनि यीपाल त आलु त किरा पनि लाग्यो, पानी पनि भएन अनि त्यसैले यो के हो उत्पादन भएन। आलु त पहिला त हाम्रो यो गोडी नेली केही बिसादी केही नरेललाई लाउन थेरे आलु ठिकै हुन्थ्यो। अब अहिले सुबर्जनको आलु धेरै फलो भएर हामीले जमिन भाडा पनि भाडा लिएर पनि आलु लाउने खेती बढायो त अब बुनिलले उद्योगले लगाउने बेलामा बुनिलले उद्योगले त्यो पनि घटाइ लाग्यो। डबल बिउ किनेर आजी लगायो त अच्याल यो टुप्पा पनि दाना हरियाली जम्मा किराले खाएर सुकाइदियो बोट। कतिपयले बजारको विषादी त कतिपयले खरानी छर्किने लगायतको घरेलु विधि प्रयोग गरी किरा मार्ने प्रयास गरेको भए पनि सम्भव नभएको कृषकहरूले बताएका छन्। व्यावसायिक आलु खेती गरी जीविकोपार्जन गर्दै आएका कृषकहरू यसपटक किराको चपेटामा परेका हुन्। यता कृषि ज्ञान केन्द्र डडेलधुराले किसानले लगाएको आलु खन्ने बेलामा फौजी किराको प्रकोप देखिएको जनाएको छ। फौजी किराको प्रकोप देखिएका क्षेत्रमा किसानहरूलाई प्राविधिक सेवा लगायत विषादी समेत दिइरहेको केन्द्रको दावी छ।
किराको प्रकोपका साथै आलु लगाउने र फल लाग्ने समयमा पानी नपरेकाले पनि यस वर्ष जिल्लामा आलु उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। हामीले पनि केही विषादीहरू हामीसँग उपलब्ध हुन सक्ने विषादीहरू हाम्रो कार्यक्रम बजेटले भ्याएसम्मको विषादीहरू नमुनाको रूपमा किसानहरूलाई दिने प्रयास। यसपाला चाहिँ हिउँदे पानी अलिकति कम परेको कारणले जो बर्खाको पानीमा निर्भर भएको पानीको स्रोत कम भएको जो स्थान छ त्यो स्थानका किसानहरू को चाहिँ आलुको उत्पादन अलिकति गत वर्षको भन्दा घटेको छ। तर एभरेज औसतमा चाहिँ जिल्लाभरिको जो आलुको उत्पादकत्व छ त्यो उत्पादकत्व चाहिँ धेरै तल गएको अवस्था छैन। कुनै किसानको राम्रो पनि छ। जिल्लामा व्यावसायिक रूपमा आलु खेती गर्ने कृषकहरूले वर्षेनी जोखिम मोल्दै आउनु परेको छ। कुनै वर्ष खडेरी, कहिले असिना पानी त कहिले किराले आलु बाली नष्ट पार्ने गरेको भए पनि किसानको समस्या बुझ्ने कोही नभएको किसानहरूको गुनासो छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि देशकै ठूलो प्लास्टिक मेला सुरु भएको छ। मेलाको उद्घाटनमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले प्लास्टिक कृषकको जीवन, उद्योग, घरदेखि कार्यालयसम्म नभई नहुने पदार्थ बनेको बताउनुभयो। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले निजी क्षेत्रको माग अनुसार सरकारले स्वदेशी उत्पादनको दशक घोषणा गरेको बताउनुभयो। उहाँले उद्योग परिसंघले अगाडि सारेका मेक इन नेपाल, मेड इन नेपाल अभियानलाई सहयोग गर्ने घोषणा गर्नु मुलुकमा औद्योगिक वातावरण राम्रो बन्न सक्ने अवस्था बनेको बताउनुभयो। जेठ 15 गते आउने बजेटबाट यो जुन अहिले आएका समस्याहरू छन्, तरलता मात्रै होइन, जुन हाम्रो शोधनान्तर स्थितिको पनि समस्याहरू रहेको छ, त्यो समस्याहरूलाई समाधान गर्नको लागि यो बजेटले एउटा काम गर्नेछ र त्यसमा चाहिँ केही महत्त्वपूर्ण घोषणाहरू हुनेछन् भन्ने आशा पनि गर्दै अवसरको रूपमा लिएर आगामी आउने बजेटमा यसमा उनीहरूले यो सबै कुराहरूलाई इन्क्लुड गर्छ र त्यसको पनि चाँडैभन्दा चाँडै कार्यान्वयन पनि गर्छ मैले विश्वास लिएको छु। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले प्लास्टिक दैनिक जीवनमा निकै आवश्यक भएको धारणा राख्नु भएको छ। उहाँले खेर जाने प्लास्टिक सदुपयोग मुलुकभित्रै रिसाइक्लिङ गर्ने स्थापना गरिनुपर्ने बताउनुभयो। मल्लले प्लास्टिकबाट उत्सर्जित फोहोरको वातावरणमा दीर्घकालीन असर पर्ने भएकोले रिसाइक्लिङ उद्योग स्थापना गर्न आवश्यक रहेकोमा जोड दिनु भएको छ। कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ यो प्लास नेपालले एउटा संयुक्त रूपमा, कलेक्टिभ रूपमा एउटा फन्ड रेजै गरेर भए पनि हुन्छ कि एउटा मिलेर तपाईँहरूको जुन जुन आफ्नो उद्योग छ ठिक छ र चाहिँ प्लास्टिक वेस्टलाई चाहिँ म्यानेज गर्नको लागि एउटा अर्को रिसाइक्लिङ इन्डस्ट्री चाहिँ राख्नुपर्दछ भन्ने म सुझाउन चाहन्छु। यस्तै उद्योग मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले मानव स्वास्थ्य र वातावरणलाई ख्याल गरेर प्लास्टिक उत्पादन गर्दा सरकारको सधैँ साथमा रहेको बताउनुभयो। उत्पादन गरिदिनु भएन भने प्रयोगकर्ताहरूले प्रयोग कम गरेर जान्छ। मानवभित्र वातावरण हितमा रहेका कुराहरूलाई अझ परिष्कृत टेक्नोलोजी प्रयोग गरौँ। एउटा उद्योगको मात्रै विषयमा नरहेर नेपालमा सम्पूर्ण उद्योगहरूलाई एउटा औद्योगिक वातावरण तयार गर्ने पक्षमा सरकार छ। प्लास्ट नेपाल फाउन्डेसनले आयोजना गरेको यो तेस्रो संस्करणको प्रदर्शनी हो। कोरोना महामारीका कारण भने केही वर्ष यता प्रदर्शनी रोकिएको थियो। प्लास्टिक प्रदर्शनीमा नेपालका प्रमुख प्लास्टिक उद्योग र भारत लगायत अन्य देशका समेत करिब 5000 वटा प्लास्टिक उद्यमी व्यवसायी सहभागी हुने आयोजकले बताएको छ।
शेयर बजार मापक नेप्से परिसूचक बिहिबार पनि वृद्धि भएको छ। पछिल्लो 3 दिनदेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको नेप्से परिसूचक बिहिबार 8.03 अङ्कले बढेर 2239.60 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 1.39 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 0.71 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.56 अङ्कले बढेको छ। बिहिबार 222 कम्पनीको 23,24,000 किता शेयर 88 करोड 98,34,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से सामान्य अङ्कले बढे पनि बिहिबार कारोबार रकम भने न्यून भएको छ। बुधबार 1 अर्बभन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। बिहिबार नेप्सेका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक गिरावट आएको छ भने बाँकी 8 उपसमूहको परिसूचकमा वृद्धि भएको छ, जसमध्ये बैंकिङ उपसमूह सबैभन्दा बढी 0.98%ले बढेको छ। अन्य उपसमूहको परिसूचक सर्वाधिक 0.86%ले घटेको छ। कारोबार रकमको आधारमा मेगन बैंकको सबैभन्दा बढी 5 करोड 42 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 61,767 मत सहित विजयी। उपमेयरमा एमालेकी सुनिता डङ्गोर। निकट भविष्यमा नै खाद्य संकट हुने देखेपछि विश्वका विभिन्न देश खाद्य संकट समाधान गर्न छलफलमा। खाद्य वस्तुमा पर निर्भर हाम्रो देशभित्र पनि छलफल हुन सकेन। स्थानीय निर्वाचन स्वच्छ र भयरहित हुन नसकेको एमाले अध्यक्ष केपी ओलीको जिकिर। नीति तथा कार्यक्रम चास्नीमा नडुबाएको जेरी जस्तो खल्लो भएको टिप्पणी। सर्वोच्चद्वारा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर। वैकल्पिक विमानस्थल चाहिने भए विकल्प खोज्न आदेश। जनताका लागि भनेर ल्याइने नीति तथा कार्यक्रममा उनीहरूको अपेक्षा र आवश्यकताबारे ध्यानै जाँदैन। महँगीको चपेटामा परेर विदेशी जाने क्रम रोक्न सरकार सधैँ असफल। भारतको सर्वोच्च अदालतद्वारा यौन कर्मीको कामलाई वैधानिकता। सबै राज्य र केन्द्र शासित राज्यका प्रहरीलाई यौन कर्मीको काममा हस्तक्षेप नगर्न आदेश। र नेपाल क्रिकेट संज्ञानले इपिएलको आगामी संस्करणका लागि स्वीकृति नदिएपछि आयोजक इपिएल प्रालीद्वारा सर्वोच्च अदालतमा मुद्दा दर्ता। रिटमा अन्तरिम आदेशको माग। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।